हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडिबेस्ट लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 9 को कम्पलसरी म्याथमेटिक्सको 33rd क्लासमा छौँ है आज। 33rd है। अनि हामीले चाहिँ योभन्दा अगाडि चाहिँ यो अर्थमेटिक भन्ने पोर्सनको डिस्काउन्ट भन्ने टपिक पढिरहेको थियौँ। डिस्काउन्टको विषयमा बेसिक छलफलहरू यताउता के हुन्छ कस्तो हुन्छ भन्ने विषयमा चर्चा गरेको थियौँ र अहिले चाहिँ हामी अब यससँग रिलेटेड केही एक्जाम्पलहरू सल्भ गर्छौँ है। ल, एकदम कन्सेप्चुअल एक्जाम छ है, एक्जाम्पल छ। तपाईँहरूले चाहिँ एकदमै ध्यान दिएर सुन्नु पर्यो, लोजिकको कुरा आउँछ। यो कुरा बुझ्न एकदमै सजिलो छ तर गाह्रो पनि छ है। फेरि कहिलेकाहीँ चाहिँ अलिकति गाह्रो पनि हुनसक्छ। क्वेसनलाई एक्ज्याक्टली बुझ्नु पर्यो, ठ्याक्कै बुझ्नु पर्यो है। क्वेसनलाई अलिकति यता गयो भने पनि बिग्रिन्छ, अलिकति उता गयो भने पनि बिग्रिन्छ, ठ्याक्कै बुझ्नु पर्यो है। के भनेको छ, अ मोबाइल सेट वाज बट फर 9600। हामीसँग चाहिँ एउटा 9600 को मोबाइल सेट भनौँ न। ल, यो हाम्रो मोबाइल सेट भयो है। अनि के भनेको छ, वाज बट फर रुपिज 9600। सिपी भनेको 9600। अनि आफ्टर एट वाट लेभल प्राइस सुड इट बी सोल्ड टु गेन 33 होल 1/3 भनेर भनेको छ। यो भनेको बेचिसके पछाडि प्रफिट कति आउनु पर्यो रे, 33 होल 1/3% आउनु पर्यो रे। तर बेच्नुभन्दा अगाडि के भएको रहेछ, यहाँनिर डिस्काउन्ट आएको रहेछ। डिस्काउन्ट 20% आएको रहेछ र डिस्काउन्ट भयो। अब यसको एसपी पत्ता लगाउनु पर्यो एउटा कुरा, अर्को कुरा यसको एमपी पत्ता लगाउनु पर्यो है। ल, एमपी र एसपी पत्ता लगाउनु पर्यो। अब यसको लागि चाहिँ सजिलो छ। हामीले कसरी गर्न सकिन्छ भन्दाखेरि यसलाई चाहिँ एमपी निकाल्ने, एमपी निकालेर एसपी निकाल्ने। अब एमपी चाहिँ फेरि कसरी निकाल्ने भन्ने कुरा चाहिँ हामीलाई एसपीले दिन्छ। एसपी एक्ज्याक्टली एसपीको भ्यालु नै निकाल्नुपर्छ भन्ने छैन। एसपीको रिलेसनहरू हुन्छ नि, फर्मुलाहरू याद छ नि तपाईँहरूलाई एसपीको। हो, त्यो रिलेसनबाट चाहिँ हामीले यो प्रफिटवाला चिजलाई र डिस्काउन्ट एमपीवाला चिजलाई चाहिँ लिङ्क गर्न सकिन्छ। त्यो लिङ्क गर्ने बित्तिकै हामीले एमपीको भ्यालु निकाल्न सकिन्छ। कसरी सकिन्छ भन्ने कुरा हेर्नुहोस् है। वी नो, जस्तै मैले के भनेको थिएँ, एसपीको मद्दतले गर्न सकिन्छ भनेको थिएँ नि। एसपी भनेको के हुन्छ, एउटा कुरा एसपी भनेको होइन, पहिला यसरी देखाउँ। प्रफिट भनेको के हो, प्रफिट भनेको एसपी माइनस सिपी हो है। अब मैले यो माइनस सिपीलाई यता लगेँ भने के हुन्छ, एसपी भनेको प्रफिट प्लस सिपी हुन्छ एउटा कुरा है। यसलाई इक्वेसन आई मानौँ एकछिनको लागि। त्यसै गरी अर्को चाहिँ एसपीको के छ भन्दाखेरि, एसपी भनेको फेरि एमपी माइनस डिस्काउन्ट पनि त हो नि, डिस्काउन्ट पनि त हो नि है। यसलाई मैले आई भने। अब कम्बाइनिङ आई एन्ड आई दुइटालाई कम्बाइन गरियो भने के हुन्छ त, आई र आईलाई कम्बाइन गर्ने बेलामा हामीले एमपी माइनस डिस्काउन्ट इज इक्वल्स टु प्रफिट प्लस सिपी भनेर भन्न सकिन्छ है। अब यसबाट चाहिँ कुरा गर्नु पर्यो भने एमपी भनेको हामीलाई थाहा छैन, डिस्काउन्ट थाहा छ, डिस्काउन्ट 20% दिएको हो र डिस्काउन्ट सधैँ के को हुन्छ, डिस्काउन्ट दिने भनेको लेभल प्राइसमा हो, एमपीमा हो डिस्काउन्ट दिने भने पछाडि अफ एमपी लेख्नु पर्यो। प्रफिट थाहा छ 33 होल 1/3 हो, तर प्रफिट सधैँ के को हुन्छ, प्रफिट सधैँ कस्ट प्राइसको हुन्छ भने पछाडि अफ सिपी लेख्नु पर्यो। अनि त्यस पछाडि सिपी भनेको त सिपी नै भइहाल्यो प्लस सिपी है। अर एमपीको भ्यालु थाहा छैन, 20% भनेको 0.2 हो। यो कसरी हो तपाईँहरूलाई थाहा छ मजाले। एमपी इज इक्वल्स टु 33 होल 1/3 भनेको 0.33। यो 1/3 को पनि हाल्दाखेरि 33 यो हुन्छ है। यस्तै नै हुन्छ है, यही नै हुन्छ है। अझै यो 3 अझै उतासम्म पनि पुग्छ, लगभग 8वटा जति 3 सम्म पुग्छ है। तर हामीले त्यति धेरै लेख्न जरुरी छैन, चाहिए जति लेखौँ। अनि त्यस पछाडि अफ भनेको मल्टिप्लिकेसन, सिपी भनेको सिपीको भ्यालु त हामीलाई थाहा छ सायद 9600।
प्लस 9600 अर यो भनेको 0.8 MP इजिकल्स टु कति आउने भयो त यो भनेको 0.3333 टाइम्स 9600 भनेको आउने रहेछ 3199.68 भने पछाडि यो हाम्रो यो डेसिमलले केही न केही चाहिँ असर गर्ने रहेछ है अहिले पछि यहाँ हामीले अहिले पछि देख्न सकिन्छ 9600 or 0.8 MP भनेको कति आयो यो भनेको 9600 प्लस 3199.68 भनेको आउँदो रहेछ 12799.68 हेर्नुस् है अहिले पछि हामीलाई एसपी पनि चाहिन्छ प्रॉफिट प्लस सीपी गर्दाखेरि कति आउने रहेछ अहिले ख्याल गर्नुस् है यति आउने रहेछ यो एसपी यो एसपी नै हो अनि त्यसपछि 0.8 MP भनेको के भयो 0.8 MP भनेको MP इजिकल्स टु 12799.68 डिभाइड बाइ 0.8 यो भनेको आउने रहेछ 15999.6 आउने रहेछ है रुपीज लेख्न नबिर्सिनु होला अगाडि ल यो चाहिँ हाम्रो एन्सर भयो है 15949 एप्रोक्सिमेटली 16000 लेख्न पनि पाउनुहुन्छ अब तपाईहरुले एसपी पनि निकाल्न भनेको छ अब हाम्रो एमपी त आइसक्यो एसपी पनि निकाल्न भनेको छ एसपी को लागि तपाईहरुले एसपी अब यो युज गर्दा पनि भयो यो युज गर्दा पनि भयो जुन युज गरे पनि आउने एसपी त्यही हो अब मैले जस्तै एसपी इक्वल्स टु एमपी माइनस डिस्काउन्ट भने एमपी को भ्यालु कति 15999.6 माइनस डिस्काउन्ट भनेको कति डिस्काउन्ट भनेको 20% अफ एमपी भनेको त 15999 छ यो भनेको कति आयो त 15999.6 माइनस 0.2 टाइम्स मैले डाइरेक्ट मल्टिप्लाई गरेँ भनेको कति आयो त 3199.92 यो भनेको कति आयो 15999.6 माइनस भनेको आउँदो रहेछ 12799.68 अब यसलाई तपाईहरुले यसलाई 16000 लेख्न पनि पाउनुहुन्छ र यसलाई 13 हैन यो कति हो 12800 लेख्न पनि पाउनुहुन्छ एन्सर यही दुईटा आउँछ है ल यो भयो अब नेक्स्ट क्वेशन पनि मैले लेखिसकेको छु है यहाँनिर केही पोइन्टहरु मार्क पनि गरिदिएको छु चाहिने पोइन्टहरु भनेर द प्राइस अफ एन आर्टिकल इज मार्क्ड यति एभोव द सीपी if it is sold at the profit of this after allowing 15% discount what will be the SP भनेको छ ठ्याक्कै आइको जस्तै क्वेशन छ है केही पनि गाह्रो छैन अब यहाँ कुरा बुझौँ है पहिला सुरुमा यहाँनिर चाहिँ के भइरहेको छ त भन्दाखेरि प्राइस अफ एन आर्टिकल इज मार्क्ड भनेपछि हामीसँग केही आर्टिकल छ एउटा जस्तै आर्टिकल बनाऊ अलिकति भिजुअलाइज गरेर पढ्यो भने अलि बढी बुझिन्छ कि भन्ने मात्रै हो ल हामीसँग एउटा यस्तै केही सामान होला यो बट्टामा है यहाँ केही लेखेको पनि होला ल यस्तै केही सामान होला है अनि त्यसपछि यसको चाहिँ के भएको रहेछ भन्दा ल्याउँदाखेरि कतिमा ल्याएको हो थाहा छैन जियोस किन्दा सीपी मा त किनेकै हो र एमपी राखेको चाहिँ कति रहेछ त एमपी भनेको 25% एभोव द सीपी सीपी को 25% बढी राखिएको छ भने पछाडी के भयो त यो भनेको सीपी प्लस 25% अफ सीपी भयो अनि यसलाई अब बेचिन्छ बेच्दाखेरि के भइरहेको रहेछ प्रॉफिट आएको रहेछ प्रॉफिट कति आएको रहेछ 500 प्रॉफिट 500 आयो है तर बेच्नु भन्दा अगाडि एउटा सानो के भएको रहेछ डिस्काउन्ट दिएको रहेछ डिस्काउन्ट कति दिएको रहेछ डिस्काउन्ट 15% दिएको रहेछ अनि त्यसपछि मात्र बेचिएको रहेछ ठ्याक्कै आइको जस्तै क्वेशन छ यहाँनिर पर्सेन्टेजमा दिएको छैन अनि सीपी दिएको छैन प्रॉफिटलाई न्यूमेरिक भ्यालु दिएको छ र हामीलाई के दिएको छ सीपी को भ्यालु दिएको छैन निकाल्नु पर्ने के छ फाइन्ड इट्स एसपी अथवा व्हाट विल बी इट्स एसपी ठ्याक्कै ऐकै जस्तै नै गर्न सकिन्छ है यसको लागि चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ त भन्दाखेरि हियर यहाँनिर के भइरहेको छ त एमपी इज इक्वल्स टु 25% above
द सिपी। सिपीभन्दा 25%ले बढी छ भन्ने कुरा हो। अनि त्यसै गरी प्रफिट भनेको कति छ ₹500 क्वेसनले नै दिएको छ। त्यसै गरी डिस्काउन्ट कति दिएको छ डिस्काउन्ट भनेको 15% है। अनि एसपी चाहिँ कति हुन्छ भनेर सोधेको छ। अब हेर्नुस् है हामीलाई क्वेसनले भनेअनुसार यसलाई यतिकै छोडिदिउँ। एमपी भनेको के हो एमपी भनेको 25% एबभ सिपी हो। यो भनेको सिपी प्लस 25% अफ सिपी हो है। यो भनेको सिपी प्लस 0.25 सिपी आयो। कसरी आयो तपाईहरुलाई थाहा छ मैले धेरैचोटि भनिसके हो त 1.25 सिपी है। एमपी भनेको 1.25 सिपी भयो। ल यो भइसके पछाडि अब डिस्काउन्ट पनि एकचोटि यही फाइनल गरिदिइहालौँ है। डिस्काउन्ट भनेको कति भनेको छ 15% भनेको छ र डिस्काउन्ट सधैँ के को लाग्छ डिस्काउन्ट जहिले पनि एमपी को लाग्छ। एमपी यो भनेको के भयो 15% अफ एमपी को भ्यालु त यो छ भने पछाडि के भयो त 1.25 सिपी। 15% भनेको 0.15 हो टाइम्स 1.25 सिपी। यो भनेको कति आउँछ त 0.15 टाइम्स 1.25 भनेको आयो 0.1875 सिपी आयो है। अब हामीले अघिकै कुरा म माथिबाटै ल्याएँ है। यो कुरा ल हेर्नुस् है यही कुरालाई मैले तलपट्टि ल्याएँ। यो प्रफिट यो तपाईले बुझिसक्नु भएको कुरा छ। मैले अब लेख्न के बाँकी रह्यो त कम्बाइनिङ आई एन्ड आई दुईटा इक्वेसनलाई कम्बाइन गरियो भने के हुन्छ त यो कम्बाइन गर्दाखेरि प्रफिट एसपी को भ्यालु चाहिँ एउटै छ दुवैतिर भने पछाडि प्रफिट प्लस सिपी भनेको कति हुने रहेछ एमपी माइनस डिस्काउन्ट हुने रहेछ है। अब प्रफिट भनेको के छ प्रफिट भनेको 500 छ प्लस सिपी भनेको थाहा छैन। एमपी भनेको 1.25 सिपी अनि डिस्काउन्ट भनेको 0.15 हो है। 15 हैन 0.1875 सिपी। यो भनेको के भयो त और मैले यो सिपीलाई यता पठाएँ भने 500 इजिकल्स टु 1.25 मा पहिला यताको काम गरिहालौँ। यो भनेको 1.25 माइनस 0.1875 भनेको कति आउँछ 1.0625 सिपी। उताबाट सिपी यता आएको छ माइनस सिपी और 500 इजिकल्स टु माइनस 1 गर्दा आयो 0.0625 सिपी और सिपी भनेको के हुने भयो क्रस मल्टिप्लिकेसनको आधारमा 500 डिभाइडेड बाई 0.0625 हुने भयो। यो भनेको के भयो त 500 डिभाइड बाई 8000 आयो है। ल 8000 आयो हाम्रो एक्स को भ्यालु एक्स के अरे सिपी को भ्यालु एक्स त सपोज गरेकै छैन सिपी को भ्यालु 8000 आयो। अब त्यस पछाडि हामीले के भन्न सकिन्छ त प्रफिट भनेको के हो प्रफिट इज इक्वल्स टु एसपी माइनस सिपी और एसपी इज इक्वल्स टु प्रफिट प्लस सिपी। यो भनेको के भयो 500 प्लस इज इक्वल्स टु 8500। ल ठिक छ है। यो भयो यो नै हाम्रो के थियो एसपी थियो र अब चाहिँ नेक्स्ट क्वेसन गरौँ। नेक्स्ट क्वेसन नि पनि लगभग यही नै छ यस्तै क्वेसन छ यसलाई नि सल्भ गरिदिइहालौँ है। यहाँनिर क्वेसन नै लेख्छु यसको चाहिँ क्वेसन लेखिसकेको छैन। अ ट्रेडर अलाउज a discount of 10% on the MP है अनि of the goods in his shop
अब के भन्दैछ, however he still make a gross profit of 17% on the CP. Find the profit percent he would have made if he had sold the goods 8 MP भनेर भनेको छ है। के भनिरहेको छ एक्चुअली कुरा फेरि पनि बुझौँ, ठ्याक्कै माथिको जस्तै छ कुरा, हेर्नुहोस् है। डिस्काउन्ट अब a trader allows a discount of 10% on MP of the good in his shop. However, he still make a profit, gross profit भनेको टोटल प्रफिट, प्रफिट चाहिँ यति बनाएको रहेछ on CP. Find the profit percent he would have made if he had sold the goods at MP भनेको छ। भन्छ यहाँ डिस्काउन्ट दिएको छैन, डिस्काउन्ट हुने पनि रहन्छ, किन भन्दाखेरि उसले कतिमा बेचेको छ, he have made यहाँनिर के भनेको छ, he had sold at MP, एमपीमा नै बेचेको छ भने पछाडि यहाँनिर के छ त, डिस्काउन्टको त कुरै छैन, कुरा छैन, छ, किन नहुनु र, डिस्काउन्टको कुरा छ। तर यहाँ कस्तो अज्युम भइरहेको छ भन्दाखेरि उसले जति एमपी तोक्यो नि, एमपी जति तोक्यो त्यतिमा नै बेच्यो भन्ने कुरा छ नि त, हो त्यो हो है। ल हेर्नुहोस्, अब यो म चाहिँ तपाईँहरूलाई पहिला भन्न भन्दा नि ठ्याक्क कन्टेक्स्ट लेखेर बुझाउँछु, अनि ठ्याक्क बुझ्नुहुन्छ है, मैले भनेको कुरा चाहिँ ठ्याक्क बुझिन्छ। ल रोक्नुहोस् है, पहिला सुरुमा चाहिँ अब जस्तै सपोज गरेर गरौँ, सपोज गरेर गर्ने भने बुझ्नुहुन्छ। ल यसको लागि चाहिँ मैले लेट एमपी अफ गुड बी रुपिज 1000 कि 100 राख्ने, 10 राखे पनि पाइन्छ, पाइन त, 100 राखौँ, पर्सेन्टेजमा निकाल्ने कुरा छ। ल है, यो भयो। अब 10% मैले यदि यसको चाहिँ एमपी राखेँ भने यहाँनिर दुईवटा केस छ क्या हामीसँग। एउटा केस चाहिँ के भइरहेको छ, when discount equals to 10% then the profit is equals to 17%। एउटा कुरा के भएको छ, जतिखेर डिस्काउन्ट 10% छ त्यतिखेर प्रफिट यो छ। अब हामीलाई के पत्ता लगाउनु पर्ने छ, यो केसमा डिस्काउन्ट 0 छ र प्रफिट पत्ता लगाउनु पर्ने छ। अर्को केस के छ, यो आई है। अर्को केसमा चाहिँ when discount equals to 0 profit then profit percent is equals to what। अब हेर्नुहोस् है, पहिलो केसबाट फ्रम आई, पहिलो केसबाट हामीले के भन्न सकिन्छ, पहिलो केसमा चाहिँ हाम्रो अब पहिलो केसले माथिको जस्तै कुरा दिन्छ। पहिलो केसमा चाहिँ अब एसपी मैले तपाईँलाई देखाएँ नि अघि, हो त्यही रिलेसन मैले डाइरेक्ट लेखेँ अहिले चाहिँ, एमपी माइनस डिस्काउन्ट भनेको एसपी हो, र एसपी भनेको के पनि हो त, एसपी भनेको प्रफिट प्लस सिपी पनि हो। यो डिस्काउन्ट थाहा भएको वाला केस है, प्रफिट प्लस सिपी, अर एमपी भनेको कति भयो, एमपी भनेको हामीले 100 सपोज गरेको छौँ, यो नगरिकन डाइरेक्ट एमपी लेख्दाखेरि पनि एन्सर चाहिँ आउँथ्यो है। एमपी होइन 100 त लेखौँ न, रुपिज 100 माइनस डिस्काउन्ट भनेको कति छ, 10%, डिस्काउन्ट सधैँ के को हुन्छ, एमपी को, इजिकल्स टु प्रफिट भनेको कति, 17%, सधैँ प्रफिट भनेको के को लाग्छ, सिपी को प्लस सिपी, अर यो भनेको 100 माइनस 10% भनेको 0.1 होला, इजिकल्स टु 17 0.17। यो भनेको के भयो त, 90 इक्वल्स टु 1.17 सिपी, अर सिपी भनेको कति आयो, 90 बाई 1.17, जसको भ्यालु मैले कति निकालेँ, 76 point कति आयो, 92 आयो है, 76.92 सिपी को भ्यालु आयो। कतिखेर एमपी को भ्यालु 100 हामीले आफैले सपोज गरेको है यो केसमा। त्यस पछाडि अब अर्को केसले के भन्छ, केस आईले, सेकेन्ड केसले के भन्छ त, यसबाट हामीले सिपी को भ्यालु निकाल्यौँ। अब हेर्नुहोस् है,
सेकेन्ड केसले चाहिँ एमपी, अब यहाँ डिस्काउन्ट त छैन, ल तपाईँले डिस्काउन्ट लेख्न मन छ भने लेखिदिनुहोस्, माइनस डिस्काउन्ट भनेको के हुन्छ, प्रफिट प्लस सिपी, अर यो भनेको के भयो त, एमपीको भ्याल्यु डिस्काउन्टको भ्याल्यु त 0 छ, एमपी भनेको हामीले 100 सपोज गरेको छौँ, माइनस 0 इक्वल्स टु प्रफिट भनेको के हो, प्रफिट भनेको एसपी, प्रफिट भनेको के भयो, एसपी माइनस सिपी, के अरे एसपी माइनस सिपी होइन के अरे, प्रफिट भनेको पर्सेन्टेजको आधारमा भन्नुपर्दाखेरि पर्सेन्टेजको आधारमा भन्दैछु है मैले, त्यही भएर होइन भने यो भनेको चाहिँ कति थाहा छैन, निकाल्ने त हो त, ल यसलाई प्रफिट पर्सेन्टलाई पी पर्सेन्ट अफ सिपी भनेर भने प्लस सिपी है, अर 100 इज इक्वल्स टु पी पर्सेन्ट भनेको यही भयो, पी पर्सेन्ट नै भयो, टाइम्स सिपी। यसरी गराउनु भन्दा अलि लेन्दी जान्छ यो त, यसलाई मैले यसरी भन्दा पनि एसपी माइनस सिपी त्यसरी गरायो भने त धेरै नै पो टाढा जान्छ त, यस्तो गरौँ डाइरेक्ट, हामीलाई के थाहा छ, एसपी इज इक्वल्स टु एमपी माइनस डिस्काउन्ट, अर एमपी भनेको एसपी भनेको 100, डिस्काउन्ट भनेको 0 इक्वल्स टु 100, एसपीको भ्यालु कति आयो 100, देन प्रफिट पर्सेन्ट भनेको के हुन्छ, पर्सेन्ट इक्वल्स टु एसपी माइनस सिपी बाई सिपी इन्टु 100%, यसरी धेरै छिटो बुझिन्छ नि, यो भनेको के भयो, एसपीको भ्यालु 100 माइनस सिपीको भ्यालु कति अघि निकालेको 76.92 बाई 76.92 इन्टु 100%, यो भनेको कति आयो 30% आयो है, र यो नै हाम्रो एन्सर भयो। अब एकचोटि फेरि पनि हेरौँ है, योमा चाहिँ के भनेको छ र के गर्यौँ हामीले भन्ने कुरा बुझौँ। अ ट्रेडर एलोज अ डिस्काउन्ट अफ 10% अन, एकचोटि चाहिँ 10% डिस्काउन्ट राखेको रहेछ र उसले कति प्रफिट पारेको रहेछ, 17% प्रफिट पारेको रहेछ। अब हामीलाई यस्तो के पत्ता लगाउनु पर्ने छ, फाइन्ड द प्रफिट पर्सेन्ट ही वुड ह्याभ मेड इफ ही ह्याड सोल्ड द गुड एट एमपी। एमपीलाई एकचोटि डिस्काउन्ट दिएर गर्यो, दिएर गर्दा 17% प्रफिट आयो, अब दिएर गर्दा 17% प्रफिट आयो। अब यदि उसले एमपीलाई डिस्काउन्ट नदिकन दियो, बेच्यो भने चाहिँ कति पर्सेन्ट प्रफिट आउँछ त भन्ने कुरा थियो। त्यसलाई चाहिँ हामीले के गर्यौँ, पहिलो केस माथिको कुराबाट सिपीको भ्यालु निकाल्यौँ, फर्स्टबाट यी सिपीको भ्यालु है, अनि सेकेन्डबाट चाहिँ हामीले त्यही भ्यालु राखेर आफूलाई चाहिएको प्रफिट पर्सेन्ट निकाल्यौँ है त। ल आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी योसँग रिलेटेड डिस्काउन्टसँग रिलेटेड चाहिँ प्रब्लमहरू एक्सर्साइज सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल चाहिँ बिदा माग्न चाहन्छ। तपाईँहरू चाहिँ एक्सर्साइजको लागि रेडी भएर बस्नुहोस्, पढेर बस्नुहोस्। केही प्रब्लम भयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है, 9849595895 फर फर्दर डिस्क्रिप्सन। अरू कुराहरू तपाईँलाई के चाहिएको छ नि, त्यो सबै कुरा तपाईँले तल डिस्क्रिप्सनमा भेट्नुहुन्छ। एकचोटि चेक गर्नु होला है, डिस्क्रिप्सन चेक गर्नुभयो भने धेरै कुरा भेट्नुहुन्छ, खजाना छ है त्यहाँ। ल यति भन्दा बिदा माग्छु, थ्याङ्क यू।